हेलो सबैलाई वेलकम छ सम्पूर्ण कक्षा सातका हाम्रो विद्यार्थीहरूको लागि र विशेष गरी आज हामी सोसल है सामाजिक क्लास सेभेनको सोसलको युनिट टूको लेसन सिक्स है अथवा सामाजिक चाहिने यो कक्षा साथको सामाजिक अध्ययन होइन तथा मानव मूल्य शिक्षाको चाहिँ एकाएकको होइन एकाएकको चाहिँ हामीले पाठ छ हामी पढ्दैछौँ र यसको पुरै अभ्यास पनि हामी गर्नेछौँ र पाठ छमा हाम्रो पहिरन र परिकार भनेको छ है अब हाम्रो पहिरन र परिकारका बारेमा के छन् त्यो कुरा हेरौँ हाम्रो पहिरन है त तपाईँले देख्नुहुन्छ है तल विभिन्न खालको पहिरनहरू पिक्चरमा मान्छेहरू लगाएको है विभिन्न खालको ड्रेसहरू पोसाकहरू लगाएको छ नि यहाँ तल होइन सो यसलाई हेरौँ व्यक्तिले शिर पाव र शरीरमा पहिरिने वा लगाउने लुगा जुत्ता गरगहना आदिलाई के भनिन्छ त पहिरन भनिन्छ पहिरन विशेष अवसर समय जा जाति र स्थान अनुसार फरक फरक हुन्छन् पहिरनले व्यक्ति जाति समुदाय र स्थानको पहिचानलाई पनि झल्काउँछ है त त्यसै गरी नेपाली समाजमा आफ्नो जातीय क्षेत्रीय भौगोलिक विशेषतासँग जोडिएको पर्व उत्सव मेलाहरूमा सोही अनुसारको पहिरन प्रयोग गर्ने चलन छ हिमाली क्षेत्रमा शेर्पा समुदायको मानिसले बक्खु दोचा आङ्गी पाङदेन प्रयोग गर्दछन् यस्तै तराईका मानिसहरूले कुर्ता कमिज सुरुवाल धोती साडी लुङ्गी गाम्छा होइन प्रयोग गर्छन् अनि त्यसै गरी काठमाडौँ उपत्यकामा मायलपोस हाकु पटासी चोलो फरिया लगाउँछन् पहाडी भूभागमा दौरा सुरुवाल भोटो कछाड फरिया र गुन्युको बढी प्रयोग हुन्छ होइन धामी झाँक्रीले पगडी भोटो र जामा प्रयोग गर्छन् र हिन्दू पुरोहितहरूले कमिज र धोतीको प्रयोग गर्छन् त्यसै गरी पोसाकसँग मिलाएर प्रयोग गरिने गरगहना होइन जस्तै ढुङ्ग्री मुन्द्री बुलाकी पोते तिलहरी औँठी बाला चुरा पाउजु पनि पहिरन हुन् हामीले आफ्नो संस्कार र पहिचानलाई बचाइराख्न पहिरनलाई जोगाउन आवश्यक छ पहिरनले सामाजिकता र हार्दिकतालाई महत्त्व दिनुपर्छ अस्वस्थ प्रतिस्पर्धा र देखासेकीलाई होइन भन्ने कुरामा भने हामी चनाखो हुनुपर्छ त्यसैले हाम्रा पहिरनलाई सम्मान गरौँ गर्व गरौँ संस्कृतिको जगेर्गना गरौँ भनेर भनेको छ सामाजिक अध्ययन मानव मूल्य शिक्षा है कक्षा सात है त 33 पेजमा छ अब हामी तल जाउँ खमा हाम्रो मौलिक परिकार है हाम्रो मौलिक परिकार के छन् त यो पिक्चरमा देख्नुहुन्छ यमरी छ यहाँ अनि यो के हो यता सेलरोटी छ फुलौरा छ है र आफ्नो क्षेत्रमा उपलब्ध भएका अन्न फलफुल वनस्पति होइन मसला तरकारी आदिको उपयोग गरी बनाइएको खानेकुरालाई परिकार भनिन्छ हामीले बेलाफखत विभिन्न किसिमका परिकारहरू बनाएर प्रयोग गरिरहेका हुन्छौँ तिहारमा सेलरोटी माघे सङ्क्रान्तिमा बाबर कन्दमूल खिचडी फुलौरा जनै पूर्णिमामा क्वाँटी छठ पर्वमा ठेकुवा भुसुवा विवाहमा कसार आदि खाइन्छ खिर बारा ढिँडो यमरी ढिकिरी भक्का गुन्द्रुक मस्यौरा पनि प्रसिद्ध नेपाली परिकार हुन् व्रतबन्ध विवाह मेला उत्सव र चाडपर्वहरूमा विशेष किसिमका परिकार बनाएर खाने र बाँड्ने गरिन्छ परिकार सामाजिक सद्भावका आधार हुन् परिकारले हाम्रो स्थान विशेषको पहिचान बोकेको हुन्छ है परिकारहरू स्थान समय जाति धर्मअनुसार फरक फरक हुन्छन् मुख्यतः पहाडी क्षेत्रमा होइन बसोबास गर्ने धेरै जातिहरूमा विवाहको समयमा सेलरोटी कसार प्रयोग गर्ने चलन छ अन्य अवस्थामा मौसमअनुसार दाल भात अचार रोटी र गुन्द्रुक ढिँडो खाने गरिन्छ हिमाली क्षेत्रमा बसोबास गर्ने मानिसहरू सातु हालेको चिया रिलदुख खाने गर्छन् अनि यो को पनि प्रयोग गर्छन् पूर्वी तराईमा भने चामलको पिठाबाट भक्का बनाउने गरिन्छ होइन त्यसै गरी पश्चिम तराईका थारू जात
जातिमा पनि चामलको पिठाबाट ढिकरी भन्ने परिकार बनाइन्छ भनेर भनेको छ। अब क्रियाकलापमा जाउँ। आफ्नो समुदायमा प्रचलित परिकार र पहिरनको सूची बनाउनुहोस्, पार्नुहोस् तयार। अब तपाईँको समुदायमा के हुन्छ त, होइन, के परिकारहरू बन्छ, पहिरन के हुन्छ, होइन, जस्तै कक्ष दुई विवाह समूहमा विभाजन गर्नुहोस्, हुनुहोस्। एक समूहले पहिरन प्रदर्शनी र अर्को समूहले परिकारको प्रदर्शनीको एक दिने कार्यक्रम विद्यालयको आयोजना गर्नुहोस् भनेर यो चाहिँ तपाईँको आफ्नै एक्टिभिटिज आफ्नो चाहिँ यो प्रोजेक्टको रूपमा गर्न सकिन्छ। तर यो एकमा चाहिँ इक्जाम्पलको रूपमा हामी यहाँ राख्छौँ। जस्तै आफ्नो चाहिँ के छ भन्दाखेरि यहाँ यो चलाउँ, होइन, यो कलरको यहाँ परिकारको सूची, आफ्नो समुदायमा प्रचलित परिकार पहिरनको सूची तयार गर्नुहोस्। मैले उदाहरणको लागि यस्तो बनाएँ, मेरो समुदायमा प्रचलित परिकार सेलरोटी, गुरमाली, खिर, मस्यौरा, किनिमा, गुन्द्रुक, कालो सुँगुरको विविध परिकार, होइन, अनि दाल, भात, तरकारी, ढिँडो, थुप्रै प्रकार परिकारहरू बन्छ नि त, नि सबै कुराहरू यहाँनिर उल्लेख गर्न सकिँदैन, तर केही उदाहरणको रूपमा मैले राखेँ। अब तपाईँको समुदायमा के हुनसक्छ, तपाईँले आफ्नो समुदायमा पाउने परिकारहरू, खानेकुराको परिकारहरू, प्रचलित परिकारहरू सूची तपाईँले बनाउने। अनि मेरो समुदायमा प्रचलित पहिरन चोलो, फरिया, दौरा, सुरुवाल, कमिज, टोपी आदि भनेर मैले राखेँ, होइन। अब अघि माथि पाठमा विभिन्न प्रकारको वेशभूषा धेरै कुराहरूको बारेमा चर्चा भयो नि त अघि, होइन, तपाईँले आफ्नो के देख्नु भएको छ त्यो कुरा लेख्ने है त। अब यहाँनिर अभ्यासमा हामी जाउँ, तलको प्रश्नको उत्तर दिनुहोस् भनेछ, होइन। जस्तै पहिरन अन्तर्गत पर्ने कुराहरू के हुन् सूची बनाउनुहोस् भनेछ। अनि त्यसै गरी किन परिकारहरू स्थान, समय, जाति, धर्मअनुसार फरक फरक हुन्छन्, अनि पहिरन र परिकारको महत्त्वलाई बुदागत रूपमा लेख्नुहोस् भनेर तिनवटा क्वेसन सोधेको छ, होइन त यहाँ। अब यसको एन्सर पनि हामी हेर्ने प्रयास गर्नेछौँ। अभ्यास तलको पहिरन अन्तर्गत के कुरा पर्छन्, होइन, के कुरा हुन् पर्ने सूची बनाउनुहोस् भन्छ। जस्तै उत्तर, पहिरन अन्तर्गत पर्ने कुराहरू शिर पाउ, शरीरमा पहिरिने वा लगाउने लुगा जुत्ता गरगाना आदि हुन् जो निम्न छन्, है त। अब के छन् त, बक्कु, दोचा, आडी, पाङदेन, कुर्ता, कमिज, सुरुवाल, धोती, साडी, लुङ्गी, गम्छा, मायलपोस, हाकु, पटासी, चोलो, दौरा, सुरुवाल, भोटो, कछाड, फरिया र गुन्यु, ढुङ्ग्री, मुन्द्री, बुलाकी, पोते, तिलहरी, औँठी, बाला, चुरा, पाउजु आदि, होइन। अब तपाईँले धेरै कुरा देख्नुभयो होला, केही यी कुराहरू यहाँ छ, होइन। अब अर्को क्वेसन चाहिँ के थियो भन्दाखेरि, यहाँनिर किन परिकारहरू चाहिँ स्थान, समय, जाति, धर्मअनुसार फरक फरक हुन्छन् भनेर भनेको छ। अब हामीले एन्सरमा के दिउँ त भन्दाखेरि, परिकारहरू स्थान, समय, जाति, धर्मअनुसार फरक फरक हुन्छन्। मुख्यतया पहाडी क्षेत्रमा बसोबास गर्ने जातिहरूमा विवाहको समयमा सेलरोटी, कसार प्रयोग गर्ने चलन छ। त्यसै गरी अन्य अवस्थामा मौसमअनुसार दाल, भात, अचार, रोटी र गुन्द्रुक, ढिँडो खाने गरिन्छ। हिमाली क्षेत्रमा बसोबास गर्ने मानिसहरू सातु हालेको चिया, रिलदुख खाने गर्छन्। पूर्वी तराईमा भने चामलको पिठोबाट भक्का बनाउने गरिन्छ। पश्चिम तराईको थारू जातिमा पनि चामलको पिठाबाट ढिकरी भन्ने परिकार बनाइन्छ, है त। अब पहिरन र परिकारको महत्त्वलाई बुदागत रूपमा लेख्नुहोस् भनेको छ। अब उत्तर, पहिरन र परिकारको महत्त्व निम्न छन् भनेर हामी दिनु पऱ्यो। जस्तै व्रतबन्ध, विवाह, मेला, उत्सव र चाडपर्वहरूमा विशेष किसिमका के छन् त, परिकार बनाएर खाने र बाँड्ने, होइन, गरिन्छ। त्यसरी परिकार सामाजिक सद्भावका आधार हुन्। परिकारले हाम्रो स्थान विशेषको पहिचान बोकेको हुन्छ। आफ्नो संस्कार र पहिचानलाई बचाइराख्न पहिरन आवश्यक छ। पहिरनले सामाजिकता र हार्दिकतालाई महत्त्व दिन्छ, बुझ्नुभयो नि। र यी कुराहरू चाहिँ तपाईँले लेख्ने, यसको एन्सरहरू यिनै हुन् है त। सो हामीले आजको यो युनिटलाई हामीले सक्यौँ। यहाँनेरि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा कक्षा सातको इकाइ है तपाईँको कति, दुईको पाठ कति छ, होइन, चाहिँ हामी आज अभ्याससहित सबै गऱ्यौँ। र तपाईँलाई यसले तपाईँको अध्ययनमा यसले सहायता पुर्याउँछ भन्ने आशा राख्दै, फेरि पनि हामी यसको बाँकी पाठहरू हामी
अध्ययन गर्दै जाने नै छौँ। तबसम्मको लागि सम्पूर्ण कक्षा सातका विद्यार्थीहरूमा यो लेसन समर्पित गर्दै, यो पाठ समर्पित गर्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। धन्यवाद।